पूर्वाञ्चल युनिभर्सिटी परीक्षा व्यवस्थापन कार्यालयमा छौँ है गाइस। ल ल सिसम खै कहाँ गयो? के गर्दै हुनु यार मेरो लागि? हाम्रो लागि के मान्छेले 15 बिजे यहाँ छन् हाम्रो एक मेगा सबै साथी सहपाठीहरू हाम्रो मिस सिसम श्रेष्ठ लगाई। जब हामी चाहिँ सिन्डोल मल विराटनगर जाँदैछौँ होइन, पहिला हामी चाहिँ युनिभर्सिटीको इक्जामिनेसन डिपार्टमेन्टबाट होइन सिन्डोल मल यात्रामा सफारीमा सवार भइरहेछौँ है त। ल अहिले चाहिँ हामी सिन्डोल मलमा छौँ है। हाम्रो गाइजहरू यहाँ हुनुहुन्छ, ब्याकग्राउन्डमा चाहिँ यो हाम्रो सेन्ट्रल मलको देख्न सक्नुहुन्छ है। साथीहरू यहाँ हुनुहुन्छ, यहाँ तल चाहिँ हामी अब यहाँ बुथ घरमा जाँदैछौँ। अब